एउटा सहयात्रामा जाने निर्णय गरिरहेको छु, तपाईँहरू सबैलाई थाहै छ। बिहे चाहिँ जिन्दगीको एउटा क्रान्ति हो कि होइन? आफ्नै हिसाबले बहावमा गइरहेछु, बिहेको बहाव गइरहेछ, अत्तो पत्तो छैन, होइन एउटा युद्ध चाहिँ जितिहाल्छ, एकदम एकदम सिम्पल मिनिमल हुन्छ। मैले हजुरहरू सबैलाई छुट्याउनु पर्छ होइन, त्यसरी बिहा गर्न लागु, आइ एम सो सरी। एकदम लिमिटेड फ्यामिली सर्कलमा गर्ने कुरा छ। त्यसलाई अडियन्सले कसरी लिन्छ भने त त्यो हामीले हाम्रो तर्फबाट 100 गर्ने हो, अडियन्सलाई यसले कसरी एडप्ट गर्छ, अडियन्सले कसरी एडप्ट गर्छ भन्ने कुरा त्यो 24 गते चाहिँ 24 गतेलाई छोडेका छौँ। मेरो पनि अब यस्तो हो, स्टार्टिङमै भत्तै रातो चाहिँ भइदिएन, एउटा बिस्तारै कलर सेड चेन्ज हुँदै जान्छ होइन। परिवारमा फेरि त्यो विद्रोहको नाममा परिवारलाई चित्त दुखाउन सकिँदैन कि। थ्याङ्क यू, सँगसँगै प्यारलल गइरहेछ, प्रायोरिटीमा छ त्यसरी राखेको छैन होइन, त्यो पनि पार्ट अफ लाइफ हो, एभ्रिथिङ हो भन्दिनँ म, एउटा बिग डिसिजन हो मेरो लागि, फाइनली लिएँ आफ्टर लङ टाइम होइन, अनि एउटा सहयात्रामा जाने निर्णय गरिरहेको छु, तपाईँहरू सबैलाई थाहै छ, र गिभ एन्ड टेक राम्रो होस्, यस्तो खालको पार्टनर होस् साइडमा भन्ने हिसाबले आइएम ब्लेस्ड, आइएम ह्याप्पी, अनि म मोर एक्साइटेड मोर चाहिँ फिल्मको लागि छु अहिले, त्यो चाहिँ आफ्नै हिसाबले बहावमा गइरहेछु। बधाई एवं शुभकामना, बहाव। बोले त बोल्नु भयो त, हो नि दाइ, अब कस्तो क्रान्ति हो, क्रान्ति हजुरहरूसँग पनि थियो नि त एउटा पोइन्टमा होइन, कि ओके पऱ्यो नि, प्राइभेट राख्नलाई कम क्रान्ति गर्नु परेछ तपाईँहरूले होइन, सोधिरहनु हुन्छ बेला बेलामा, कतिचोटि घुमाएर घुमाएर लुकाउनु परेर हुन्छ, त्यो आफूले प्राइभेट राख्न खोज्दाखेरि पनि विद्रोह हो, र सँगसँगै आफूले इच्छा गरेको व्यक्तिसँग बिहा गर्नको लागि फ्यामिलीसँग पनि एक हिसाबले विचारको मतभेद चाहिँ भएकै हो होइन, त्यो क्रान्तिबाट पनि पार भयो कि जितिहाल्छ, एउटा राम्रो सहयात्राको लागि एउटा युद्ध चाहिँ जितिहाल्छ, आइ एम ह्याप्पी। बिहेको बहाव भन्नु गइरहेछ, अत्तो पत्तो छैन, सबै काम भएको छ, सपिङ चलिरहेछ होइन, कुन तरिकाले कस्तो तरिका हुन्छ, एउटै हुन्छ होइन बिहा गर्नु, एकदम एकदम सिम्पल मिनिमल हुन्छ, मैले हजुरहरू सबैलाई छुट्याउनु पर्छ होइन, त्यसरी बिहा गर्न लागु, आइ एम सो सरी। एकदम लिमिटेड फ्यामिली सर्कलमा गर्ने कुरा छ, यतै पार्टी दिन्छ।
मुभीमा अरु अरु मुभीको केन्द्रित अरु केही ट्रेलर ट्रेलर हेर्दा चाहिँ अलिकति यो मेन चाहिँ हुन पनि सक्छ अब त्यसको लागि त फिल्मै हेर्नु पर्यो होइन हुन पनि सक्छ यु नेभर नो हुन पनि सक्छ हो त फिल्मै हेर्नुपर्छ त्यस्तो हुनसक्छ पछि अब डिरेक्टर साहबले यो यो फिल्मलाई तपाईँले अब उहाँले अलिकति साइकोलोजिकल वेमा फ्लेभर दिँदै लग्नु भएको छ होइन नेरेटिभ स्टाइल चाहिँ थोरै साइकोलोजिकल लेभलको छ नत्र यसलाई साइकोलोजिकल लेभलको नबनाएको भए चाहिँ त्यस्तो नदेखिन्थ्यो होला तर उहाँले सायद त्यो केटी जसले क्रान्ति गर्दैछ उसको चाहिँ साइकोलोजिकल पाटोलाई देखाउने कि भन्ने हिसाबले लानु भएको हुनाले त्यस्तो देखायो कि आई डोन्ट नो थ्रिलर थ्रिलर जस्तो देखिन्छ नि त साइकोलोजिकल थ्रिलर जस्तो त्यो फ्लेभरले भन्न खोज्नु भएको चाहिँ हो उहाँले सायद थ्याङ्क यू यो एउटा विचार हो फिल्म एउटा विचार हो त्यो विचारलाई म प्रड्युसर हो डाइरेक्टरले आफ्नो तरिकाले ऊ राइटर डाइरेक्टर भएको कारणले गर्दाखेरि उसले कुन वेले भन्न खोजेको छ त्यो भन्नमा हामी सफल छौँ र त्यसलाई अडियन्सले कसरी लिन्छ भने त त्यो हामीले हाम्रो तर्फबाट 100 गर्ने हो अडियन्सलाई यसले कसरी एडप्ट गर्छ अडियन्सले कसरी एडप्ट गर्छ भन्ने कुरा त्यो 24 गते चाहिँ 24 गतेलाई छोडेका छौँ र त्यो भन्दै गर्दाखेरि पनि यो फेरि हरेक घरको कथा हो उसको कथा उहाँको कथा मेरो कथा हो क्या तपाईँको पनि कथा हो त्यही भएको भएर चाहिँ मलाई लाग्छ अडियन्स यसमा कनेक्ट हुन्छ यसमा त्यही भएको भएर हामीले यी खालका प्रोग्रामहरूले चाहिँ अडियन्ससँग पुग्नको लागि यो खालको प्रोग्रामहरूले चाहिँ उहाँहरूलाई थाहा दिनको लागि चाहिँ गरेको हो यसमा चाहिँ एउटा फरक तरिकाको छाप चाहिँ यसले छोड्न सक्छ पौडेललाई चाहिँ अलिकति यो तपाईँले धेरै फिल्म हेर्नुहुन्छ तपाईँको फिल्म हेरेपछि आएर गर्ने गाली चाहिँ अलिअलि अप्रिय नै हुन्छ कि त्यति सहजै फिल्ममा एक्सेप्ट गरेको मान्छे होइन तर तपाईँ आफूले बनाएको फिल्महरू चाहिँ अलिक फरक टाइपका अडियन्स कनेक्ट होला कि नहोला बुझ्दा कि नबुझ्दा पनि टाइपको फिल्म हुन्छ कि तपाईँ चाहिँ तपाईँ आफू चाहिँ यो बाह भन्ने सिनेमा हेर्नु भयो तपाईँले पहिला पनि हेर्नु होला होइन गाली गर्ने खालको छ कि होइन मैले अघि नै भने नि चलचित्र डाइरेक्टरले राइटर डाइरेक्टरले भन्न खोजेको कथामा चाहिँ उसले जे भन्न खोजेको त्यसमा म सहमत छु मलाई यो कथाले कनेक्ट गर्यो त्यही भएर फिल्म बन्यो र फिल्म उसले स्क्रिप्टमा जे दिएको थियो फिल्ममा त्यही भनेको छ भन्ने गर्दाखेरि म कन्भिन्स हुनु भनेको एउटा सानो मलाई आफूलाई लाग्छ कि मेरो जस्तो विचारधारा बोकेका आम मान्छेलाई पनि मन पर्न सक्छ तपाईँलाई मैले थोरै कुरा हुन्छ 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 थोरै हल्का मात्रै मैले हिन्स दिन्छु तपाईँहरूले कतिको याद गर्नुभयो मेरो सन्ध्यालाई चाहिँ तपाईँले एउटा हाफ फ्रेमभन्दा अन्त देख्नुहुन्न सन्ध्याको बुवालाई अर्को फ्रेममा देख्नुहुन्छ है दुईवटा फ्रेममा हाफ हाफमा हुनुहुन्छ राइट लेफ्ट मेरो त्यो एउटा विचार हो यो मेरोभन्दा पनि डाइरेक्टरको विचार हो यो आम मान्छेको विचार हो अझै सर भन्नुभयो आम मान्छेको विचार हो त्यो विचार थट कसरी बगिरहेछ र त्यसले मलाई कनेक्ट गरिरहेछ गाली गर्ने यस अर्थमा त्यो फिल्मले कतै कनेक्ट गरेन कि भन्ने चिजमा हो यसले मलाई कनेक्ट गराएछ हाम्रो टिमलाई कनेक्ट गराएछ र टिम बनाएको छ यसलाई हामीले कसरी बाहिर लाने भन्ने चिज सिनेमा हेर्दाखेरि यसमा त्यस्तो पास छैन होइन यसमा डाइरेक्टरले त्यसमा थोरै यही कुराको लागि एकदम सही कुरा भन्नुभयो कस्तो भने हामीले जस्तै यो फुल स्क्रिन हो होइन फुल स्क्रिनलाई डिभाइड गऱ्यौँ क्या हामीले बिचमा डिभाइड गरेर राइट एन्ड लेफ्ट गऱ्यौँ
त्यो गर्नुको मेन रिजन के हो भन्दाखेरि कस्तो भने हामी जहिले गोल्डन फिल्ममा खिचिरहेछौँ क्या, बलिउडबाट इन्सपायर छौँ अनि बलिउडबाट इन्सपायर भएको भएर चाहिँ हामी जहिले सुकेको छ अनि बाहिर सिनेमा जाने भन्छौँ हामी नि, हाम्रो नेपाली पन के हो त, सिनेमाको भिजुअल ल्याङ्ग्वेज के हो त नेपाली, हाम्रो भएन भन्ने कुरामा हामी चाहिँ टिममा क्रिएटिभ टिममा भएपछि हामीले के गर्ने त, नेपाली सिनेमाको भिजुअल ल्याङ्ग्वेज कसरी बनाएर कसरी भन्ने त भन्ने क्रममा चाहिँ हामीले त्यतिखेर चाहिँ नेपाली हिस्ट्रीलाई पल्टाएर हेरौँ क्या। जहिलेसुकै नेपाली हिस्ट्रीमा तपाईँको पोलिटिकल इस्युहरू कस्तो हुँदो रहेछ नि, एउटा 7 सालमा एउटा क्रान्ति हुन्छ, त्यसको 70 सालमा हुन्छ, 27 साल गर्दै गर्दै 46, 62, 63 गर्दै गर्दै क्या एउटा मुभमेन्ट हुन्छ, त्यसपछि क्र्यास हुन्छ। अनि त्यसले के गर्छ भन्दाखेरि हाम्रो इकोनोमिक लाइफलाई पनि स्टेबल हुन दिएको छैन क्या, हाम्रो इकोनोमी स्टेबल नभएर के गर्छ भने हाम्रा थटहरू हाम्रा विचारहरू पनि यो देख्दा नि हो जस्तो, यो देख्दा नि हो जस्तो लागिरहेको हुन्छ क्या हामीलाई, हामीले नयाँ नयाँ ट्राई गरिरहेको हुन्छ एउटै ठाउँमा बसिरहेको छ। यो कुराहरूलाई लिएर हामीले चाहिँ गऱ्यौँ भने हाम्रो भिजुअल ल्याङ्ग्वेज भन्नुपर्छ भनेर हामीले सर्ट टेकिङ उठाउने बेलैदेखिबाट हामीले के गऱ्यौँ भने होइन एउटा बेलासम्म स्टेबल रहन्छ, त्यसपछि क्र्यास हुन्छ, त्यो हामीले क्र्यास देखाइरहेको छ होइन। टेलरमा पनि हरेक सर्टमा चाहिँ एउटा सर्ट लागेपछि स्टेबल लाग्छ, अर्को सर्टमा चाहिँ जर्क लाग्छ, त्यो भयो। अब त्यो सँगै हाम्रो पोलिटिक्स के छ भन्दा लेफ्ट राइट र लेफ्टको छ होइन, राइट र लेफ्टको छ। अब घरै फ्यामिलीभित्रै आयो क्या, त्यो समाजमा मात्र होइन होइन, सन्ध्याले कलेजमा पढ्दै गर्दाखेरि ऊ चाहिँ लेफ्टिस्ट लेफ्टतिरको विचारधारातिर ऊ लाग्यो होइन, बुबा अलिदेखिको पहिलेदेखिबाट आइरहेको समाजलाई मान्नुपर्छ, त्यही परम्परालाई चलाउनुपर्छ भन्ने भएपछि त्यो दुईजना बिचको क्र्यास चलिरहेको छ क्या। त्यो चल्दै गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि सन्ध्यालाई लेफ्टमा, केदारलाई राइटमा राख्यौँ। जब जब यिनी दुईजना बाउछोरीको सम्बन्ध राम्रो हुन्छ तब तब हामी बिचमा लिएर आउँछौँ, दुवैलाई केन्द्रबिन्दुमा पार्न खोज्छौँ। जब जब यिनीहरू दुईमा क्र्यास आउँछ तब तब हामी खुटाल्छौँ होइन होइन। अनि ऊ पनि हो जस्तै मतलब मेन त 4-5 जना मेम्बर्सहरू 6 जनै भनौँ, बाउ आमा छोरी छोरा काका अनि सुगा बाबु मेन फ्यामिलीहरूको सम्बन्ध के, अब जस्तै बाउ र छोरीको कस्तो हुन्छ, अलिअलि होइन घरमा केही कन्फ्लिक्ट आउँदाखेरि त्यति बेला भाइ र दिदीको के कुरा हुन्छ, आमाले कसरी मिडिएटरको रोल खेल्छ, काकाको के भूमिका हुन्छ, काकाको ठाउँमा अरू हुन सक्लान् होइन अर्को कुनै जस्तै मामा अथवा एनीबडी यसमा चाहिँ काका भएर आउनु भएको छ, त्यो बहुत मिठो छ। त्यो हेर्ने बेलामा चाहिँ ठ्याक्कै रिलेट हुन्छ कि, ल मेरो भाइ मेरो काका है ठ्याक्कै भयो, त्यो एउटा रिलेटिभिटी चाहिँ छ, त्यो सबभन्दा ब्युटिफुल पार्ट हो यो फिल्मको। अरू त सब टेक्स्ट हो, तलको लेयरमा छ, पोलिटिकल कुराहरू चाहिँ सब टेक्स्टमा छ। अनि त्यो कुरा फेरि यस्तो के बुझाइ बुझेन भने पनि हामीले माइन्ड किन गर्नुहुन्न भने हाम्रो धर्म एज अ मेकर हामीले पढेको कुरा त अप्लाई गर्नु पऱ्यो नि त, उहाँहरू त्यत्रो वर्ष पढेर आउनुभयो, हामी यहीँ बसेर कति कुराहरू पढ्छौँ कलेजमा पढिरहनु भएको छ, फिल्म मेकर्सहरूले अप्लाई चाहिँ गरिरहनु भएको छैन, अनि जे बिकिरहेको छ त्यही ध्यान दर्शकले बुझोस् नबुझोस् मतलब भएन, के चिजले चाहिँ यो फिल्म मलाई छोयो तर मलाई थाहै छैन भन्ने दर्शकले जब फिल गर्छ नि त्यो भनेको नै उसले पर्फेक्टली थ्योरी अप्लाई गरेको छ, त्यो हामी थाहा दिन जरुरी छैन, बस उहाँहरूलाई चाहिँ सिनेमेटिक एक्सपिरियन्स भयो त्यो चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। र चलचित्र बहाको तर्फबाट चाहिँ हामीले अघि क्वेसन सो नै हाम्रो संसार कर्मीज्यूहरूलाई चाहिँ एउटा सानो गिफ्ट प्रदान गर्दैछौँ। हामीले यो यहाँनिर वहाँ पनि छ।